मदनजी हरिवंशजीसँग मैले अघि पनि चर्चा गरेँ। हाम्रो पनि मित्रता यथावत सधैँ नै हो इतिहासका। हामी करोडपति हुनुभन्दा अगाडि तपाईँ अरबपति हुनुभन्दा अगाडि हामी सँगै साथी हो। हाम्रो त्यो बेलादेखिको त्यो मित्रता पाएँ, जसको गीतमा मेरो 3 वर्षको चाहिँ नातिनी पनि नाच्ने, मेरो 60 वर्षको श्रीमती पनि नाच्ने। 16 करोडले अहिले मैले भर्खरै मैले हरिवंशजीलाई सोधेँ कि त्यो गीत चाहिँ कति कुनै सीमा नै छैन र यस्ता गीतहरू थुप्रै भन्दै जाउँ, गर्दै जाउँ। दोस्रो उहाँको चाहिँ नि एन्ट्री भन्छौँ म म्युजिकको क्षेत्रमा होइन। योभन्दा पहिलेको गीत पनि त्यत्तिकै फुलबुट्टे साडी है। मलाई के लाग्छ भन्नु होला भने कि मानिसमा त्यो प्रतिभा भन्ने कुराको कुनै उमेर हुँदैन। तपाईँ यत्रो अरबपति भएर कतिको खुसी हुनुहुन्छ? उहाँहरूले अरबपति हुने, धनी हुने सोच बनाइराख्नु भएको छ कलाकारहरूले होइन। म पनि तपाईँ जस्तै हुन पाऊँ भन्नुभएको छ। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ? सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। धन्यवाद हरिवंशजी। तपाईँले गाली नै गरे भने पनि आशी लाग्छ भने मेरो जुन एउटा भनौँ लगभग अघि म वर्ष गर्दै थिएँ वासुदेवको निर्माणताका हाम्रो भेदभाव हो जस्तो लाग्छ मलाई। 39 वर्ष भएको छ, 2039 सालको कुरो रहेछ। 39 वर्ष भएछ। मीर शाहजी जो कि सबैको बारेमा धेरै कुरा गर्नुभयो। मीर शाहजी जो आफैमा एउटा इन्स्टिट्युसन हुनुहुन्छ, उहाँले दिलीप कुमारको कुरा गर्नुभयो, अमिताभ बच्चनको कुरा गर्नुभयो। आफैमा पनि उहाँसँग धेरै जीवनै बित्यो। हाम्रो चाहिँ मित्रता चाहिँ लगभग 50 वर्ष जति हो जस्तो मलाई लाग्छ। 50 वर्षको दौरानमा सधैँ मैले एउटै सतहमा गुडेको गाडी उतार चढावहरू सायद आएन। र जहिले पनि हामी यो विभिन्न व्यवसायको क्रममा, यसै मनोरञ्जनको क्रममा, घुमघामको क्रममा भेट्दाखेरि म उहाँलाई चिनाउँदाखेरि नेपालको एउटा यस्तो प्रतिभाशाली व्यक्तित्व जो कि निरन्तर करिब 45 वर्षदेखि नेपालको चाहिँ यो कलाको क्षेत्रमा र त्यो पनि विभिन्न विधामा, चलचित्र मात्र होइन, उनले लेखेका गीतहरू, उनले ती गीतहरू चाहिँ भनौँ न अमर गीतहरू छन्, कहिले पनि नबिर्सिने गीतहरू छन्। एउटा अत्यन्तै ट्यालेन्टेड इन्स्टिट्युसनले दिँदा कुरा गर्दाखेरि कता अप्ठ्यारो लाग्दो रहेछ कि राजनजीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। राजनजी एउटा यस्तो सिम्पल चाहिँ व्यक्तित्वका धनी, त्यस्तो ट्यालेन्टेड भनौँ न। मैले धेरै वर्षपछि एउटा यस्तो ट्यालेन्टलाई भेट्ने मौका पाएँ, जसको गीतमा मेरो 3 वर्षको चाहिँ नातिनी पनि नाच्ने, मेरो 60 वर्षको श्रीमती पनि नाच्ने। होइन 16 करोडले अहिले मैले भर्खरै मैले हरिवंशजीलाई सोधेँ कि त्यो गीत चाहिँ कति कुनै सीमा नै छैन र तपाईँको यो उचाइ अझै बढ्दै जाओस्, किन तपाईँमा त्यो चाहिँ एउटा ट्यालेन्टका साथसाथ चाहिँ एउटा गुड ह्युमन बिङ, एउटा राम्रो मानिसमा हुनुपर्ने ती गुणहरू तपाईँमा छन्। ती गुणहरूले नै मलाई लाग्छ कि हामी सबैलाई यहाँ जोडेको हो। तपाईँको यो संस्था बडो ठुलो हुँदै जाओस्। कति हामीले यी संस्थासँग जोडिएका केही व्यावहारिक चाहिँ चाहिँ अलि भनौँ न अलि विसङ्गतिका कुराहरू पनि गरौँ, ती पनि मिल्दै जाउँ होइन। र यस्ता गीतहरू थुप्रै भन्दै जाउँ, गर्दै जाउँ। मलाई पनि भन्नुभएको छ उहाँले, मैले आफैले पनि। जो राजेनजी तपाईँले चाहिँ सम्झिनुभयो, बोलाउनु भयो, मलाई साह्रै खुसी लाग्यो। मलाई यस्तो किसिमको विशिष्टतम भनौँ न, योभन्दा राम्रो यस्तो प्रकारको यसरी सबै एउटै मञ्चमा उभिन पाएको सायद चाहिँ मलाई सम्झना नै छैन है। मदनजी हरिवंशजीसँग
जसको मैले अघि पनि चर्चा गरेँ, हाम्रो पनि मित्रता यथावत सधैँ नै रह्यो। एकअर्का प्रति जहिले पनि शुभकामना। हामी करोडपति हुनुभन्दा अगाडि, तपाईँ अरबपति हुनुभन्दा अगाडि हामी सँगै साथी हो। हाम्रो त्यो बेलादेखिको त्यो मित्रता र अघि साथीले भने जस्तो त्यो बेलामा सायद हाम्रो परिचय सामान्य थियो होला। त्यो बेला सुरु भएको आजसम्म जस्ताको त्यस्तै छ। त्यो मात्रै होइन कि मतलब के भने केही यस्ता व्यक्तित्वहरू आफ्ना जीवनमा हुन्छन् जसको नामै सम्झिँदाखेरि पनि एक प्रकारले एउटा नयाँ ऊर्जा, एक प्रकारको जोस, मान्छे त मेरो साथी हो, अहिले गएर 40औं वर्ष पुरानो साथी हो भन्दा गर्वको अनुभूति हुन्छ। त्यसर्थमा म दुवैलाई धेरै धेरै बधाई दिन चाहन्छु। नेपाललाई, नेपालको कलाको क्षेत्रलाई अत्यन्तै गौरवान्वित बनाउनु भयो। त्यसका लागि मदनजी, अघि म भन्दै थिएँ अनौपचारिक रूपमा कि केही घटनाक्रमले मानिसको जीवनमा बहुत ठुलो चेन्ज ल्याउँछ। मानिसले आफूलाई फेरि रिइन्जिनियरिङ भन्छ नि, रिक्रिएट गर्ने मौका पाउँछ। म अमिताभ बच्चनको इक्जाम्पल दिँदै थिएँ। अमिताभ बच्चन एकचोटि कता चाहिँ इन्डियन फिल्म इन्डस्ट्रीबाट हराइसकेका थिए। एक दुई चारवटा उनले गल्ती गरे, ती फिल्महरू फ्लप भए। त्यसपछि उनी आफैलाई खोज्ने, उनी त्यसपछि न्युयोर्कमा गएर बिजनेसम्यान बन्ने चाहिँ एउटा अब्जेक्टिभ लिएर फिल्म इन्डस्ट्रीबाटै टाढा भएर गए। केबिस एउटाको प्रोग्राम कम्पनी खडा गरे, जुन कम्पनी पछि गएर क्रमशः चाहिँ नि त्यो टाटै भयो, पल्ट्यो। अत्यन्त कठिन आर्थिक दृष्टिकोणबाट गएर फेरि आफूलाई उसले रिइन्जिनियरिङ गरे। त मदनजी कहिले पनि त्यो किसिमको नियतिबाट त पुग्नु भएन। तर मलाई केही स्वास्थ्य सम्बन्धी आएका चुनौतीहरूलाई सिर्ने क्रममा उहाँले यो जुन फेरि दोस्रो उहाँको चाहिँ नि एन्ट्री भन्छौँ म म्युजिकको क्षेत्रमा होइन, योभन्दा पहिलेको गीत पनि त्यत्तिकै फुलबुटे सारी है। र त्यसमा त्यो गीत मात्रै नभनौँ, त्यो गीतमा उनको बडीको तालमेल, उनको बडीले उनको हरेक चाहिँ भनौँ न त्यसको रिदम, उनको चाहिँ बडीबाट देखेको त्यो एनर्जी र त्यसको एक्सप्रेसन, यही गीतमा पनि उहाँको एक्सप्रेसन त फ्यान्टास्टिक। मैले तपाईँलाई यति ठुलो योगदान दिन्छ, तपाईँ बिस्तारै क्रमशः बिर्सिनुहुन्छ नि पार्किन्सन भन्ने रोग भयो। तपाईँलाई यो सङ्गीतको यो यात्राले यो सबै कुरालाई बिर्साएर झन्झन ऊर्जा दिँदै जान्छ आउने दिनहरूमा। म बिल्कुल म यो कुराप्रति क्लियर छु। तर त्यो होस् भन्ने मेरो प्रार्थना पनि हो होइन। यो गीतले पनि अर्को एउटा नयाँ उचाइ चाहिँ नाप्नुमा त कुनै शङ्कै छैन। मैले यति मिठो गाउनु भएको छ, राजेशजीले यति राम्रो छायाङ्कन गर्नुभएको छ। राजनजीको लेख्ने र म्युजिकको कला, उहाँले त चाहिँ एउटा श्रोताको चाहिँ भनौँ न चाहिँ एउटा कण एउटा चाहिँ रग छिर्नु भएको छ। अदरवाइज निरन्तर वान आफ्टर दि अदर ब्लकबस्टर्सहरू दिनु भने चाहिँ कुनै पनि फिल्ममा सजिलो काम चाहिँ होइन। गौरीजी, अब उनको बारेमा म धेरै के चर्चा गरौँ, अघि नै कुरा भइसक्यो। यो गीतमा समेत फेरि एकचोटि यो गीतमा फेरि उनले चाहिँ ती पुराना धेरै सम्झेका कुराहरू उनले अर्कै ढङ्गले सम्झिनु भएको रहेछ। मैले अरू कुनै ढङ्गबाट सम्झेको होला, ती सबैलाई फेरि सम्झाइदिनु भयो उहाँले, बल्झाइदिनु भयो। दादा, मलाई के लाग्छ भन्नु होला भने कि मानिसमा त्यो प्रतिभा भन्ने कुराको कुनै उमेर हुँदैन र प्रतिभा भन्ने कुरा कुन रूपबाट छल्किन्छ। त्यो म पनि यो क्षेत्रले मलाई सधैँभरि, म अरू क्षेत्रले मलाई जति ताने पनि यो क्षेत्रले चाहिँ मलाई कहिल्यै छोड्दैन। कुनै न कुनै रूपले म जोडी नै रहन्छु। त्यो भनेको आफ्नो एउटा चाहिँ आफ्नो एउटा अन्तर्मनको एउटा त्यो संलग्नता पनि हो, त्यो एक प्रकारको एट्र्याक्सन, आकर्षण पनि हो। त अघि हाम्रो भाइले उद्घोषणको क्रममा चाहिँ नि फेरि पनि यो फिल्म हेर्न पाऊँ भने म यो फिल्डमै छु। साथीहरूको माध्यमबाट आउने दिनहरूमा यो फिल्ड अझ बढ्ता व्यापक होस् होइन। यसले चाहिँ अझ झन् टेक्नोलोजीले गर्दाखेरि कुनै पनि फिल्डको, आर्टको फिल्डको चाहिँ सीमा, जोग्राफिकल बााउन्ड्रिजहरू हुँदैन होइन। नेपालमा एक त अरू यसै पनि नेपालीहरू विश्वभरि फैलिसके। नेपाली नै मात्रै भए पनि कुनै सीमा छैन भनेपछि कलाकारको लागि ल्याङ्ग्वेज भने चाहिँ कुनै एक्सप्रेसनको र कुनै लिमिटेसन होइन। त्यो फिल्डले पनि अझ बढ्ता व्यापकता लिँदै जाओस् र त्यसमा हामी सधैँ नै कुनै न कुनै रूपबाट संलग्न हुन सकौँ। व्यावसायिकताले यो क्षेत्रलाई अर्को तर्कमा पुऱ्याओस् होइन। नेपालले यस्ता यस्ता किसिमका चाहिँ कृतिहरू दिन सकोस् कि जो कुनै दिन गएर चाहिँ नि अस्करमा समेत त्यसले आफ्नो स्थान बनाउन सकोस्। त्यो सम्भव छ, हुनसक्छ। नेपालमै आएर सुट गरेको निर शाहजीको आफ्नै
हुन्छ नि प्रत्यक्ष सहभागितामा र उनको निर्देशनमा बनेको क्यारेक्टर होइन, त्यसले कतिवटा चाहिँ नि अवार्ड्स जितेको नोमिनेसन त भएको थियो नि, 5 सेक्टर्समा नोमिनी भएको त्यो फिल्मको कथा, फिल्म पात्र, फिल्मको सुटिङ नेपालमै भयो। त्यस अर्थमा हामीले सपना भनेर ठुलो हेर्नुपर्छ पर्दछ होइन। नेपालमा कुनै ट्यालेन्टको कमी छैन र यही कुराहरू भनिकन राजनजीलाई फेरि एकचोटि धन्यवाद दिँदै, अब मैले त्यसको एक्सपेक्ट पनि गरेको थिएन कि मेरा नजिकका मित्रहरू जोसँग पुरा जीवनै बित्यो उहाँहरूको साथमा उभिने बस्ने त्यो माया स्नेह र सम्मान चाहिँ साट्ने जोड्ने मौका जोडाइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै यहाँहरू सबैलाई एकदम सुस्वास्थ्यको कामना गर्दै यहाँहरू सबैलाई यहाँका साथीहरूलाई उपस्थित सबै हाम्रा चाहिँ कलाकार क्षेत्रका ट्यालेन्टेड यी प्रतिभाहरूलाई नमन गर्दै म बिदा हुन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्य साङ्गीतिक होस् भन्ने मेरो चाह र मिलन बहिनी हुनुहुन्छ। मिलनलाई मैले अब यता बोलाएँ, यहाँ बिचमा राखेँ, अब यहाँ छेउमा। हस् हस्, धेरै धेरै धन्यवाद विनोद चौधरीज्यूलाई। सरले एउटा उत्तर दिएर जानु होला प्लिज। विनोद सर एउटा उत्तर दिएर जानु होला हजुर, एउटा उत्तर दिएर जानु होला प्लिज। एउटा क्वेसन छ मेरो प्लिज। होइन त्यसैलाई म फ्लिप गर्ने हो होइन, त्यसलाई म माइक दिनु होला प्लिज। तपाईँ यत्रो अरबपति भएर कतिको खुसी हुनुहुन्छ? उहाँहरूले अरबपति हुने धनी हुने सोच बनाइराख्नु भएको छ कलाकारहरूले होइन। म पनि तपाईँ जस्तै हुन पाऊँ भन्नुभएको छ। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ भनिदिनु होला कृपया सबैलाई। होइन हेर्नुहोस्, यो के भने धनको चाहिँ त्यसको नापतोलले मान्छेलाई खुसी बनाउने होइन। तपाईँ कुन बाटोबाट उभिएर त्यो ठाउँमा पुग्नु हो र त्यसको प्रयोग कुन कामको लागि भइरहेको छ। किनकि अरब भन्नुहोस्, खरब भन्नुहोस्, करोड भन्नुहोस्, त्यो एउटा केवल एउटा चाहिँ मापदण्ड हो। मैले भने नम्बर हो, मैले पहिले पनि यो कुरा भनेको छु। तर त्यो कुन साध्यको लागि प्रयोग भइरहेछ त्यो साधन, त्यसले मानिसलाई चाहिँ नि अन्ततगत एउटा खुसीको एउटा चाहिँ नि सन्तुष्टिको अनुभूति दिने हो। त म चाहिँ जति आफ्नो भनौँ न आफ्नो चाहिँ सीमित चाहिँ समय मसँग जुन छ, मलाई लाग्छ कि यसको सदुपयोग मैले गर्नमा कुनै कसर राखेको छैन। चाहे त्यो कलाको क्षेत्र होस्, सांस्कृतिकको क्षेत्र होस्, उद्यम व्यापारको क्षेत्र होस्, त्यस अर्थमा चाहिँ म पुरा सन्तुष्ट छु। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।